फ्रेन्ड्स एन्ड नमस्ते तपाईँलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ र सबैभन्दा पहिला चाहिँ मेरो तर्फबाट सम्पूर्ण नेपालीहरूलाई विजयादशमीको धेरै धेरै शुभकामना र यदि तपाईँको चाहिँ मेरो च्यानलमा फर्स्ट टाइम हो भने मेरो नाम चाहिँ जुनु अनि म चाहिँ संसारभरिकै आफूलाई एकदमै इन्ट्रेस्टिङ लागेको क्राइम स्टोरीहरू चाहिँ हजुरहरूसँग सेयर गर्छु र चिसो लागेको कारणले चाहिँ मेरो आवाज डिफ्रेन्स सुनिरहेको पनि होला बट एनिवे र आजको केसको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो केसको बारेमा सबैभन्दा पहिला मैले अमेरिकन युट्युब च्यानलबाट सुनेको थिएँ र उनीहरूको थ्रुबाट सुन्दाखेरि चाहिँ मलाई त्यति साह्रो डर लागेको थिएन आइमिन एकदम इन्ट्रेस्टिङ लागेको थियो एकदम थट प्रोभोकिङ पनि लागेको थियो कति दिनसम्म सोचेर बसेको थिएँ यो केसको बारेमा र मैले मेरो साथीहरूलाई इन्डियामा बस्ने साथीहरूलाई पनि सोधेको थिएँ यो केसको बारेमा बट उनीहरूलाई पनि त्यस्तो खासै केही आइडिया थिएन र जब मैले यो नेटफ्लिक्सको डकु सिरिज हेरेँ तब चाहिँ यो केस भने कि मलाई अलिकति एकदमै डर लागेर आउँछ लाइक एकदमै स्पुकी चिलिङ भाइब दिने खालको छ र जब नेटफ्लिक्सले चाहिँ यो बुरारी केसमा ट्रेलर रिलिज गरेको थियो तब चाहिँ आई डिसाइडेड कि यो केसमा चाहिँ भिडियो बनाउनुपर्छ र अक्टोबर चाहिँ एकदमै पर्फेक्ट मन्थ हो यो केसको लागि भइरहेको थियो र अर्को कुरा चाहिँ म प्रायः जस्तो भिडियो चाहिँ नाइट टाइममा बनाउने गर्छु ताकि लाइटनिङको केही प्रब्लम नहोस् भनेर र यहाँको वेदर चाहिँ एकछिनमै चर्को घाम लाग्छ अनि एकछिनमै पानी परिदिन्छ एकछिनमै उज्यालो एकछिनमै अँध्यारो हुने गर्छ सो त्यही भएर चाहिँ नाइट टाइममा भिडियो बनाउने गर्थेँ बट हिजो राति जब सबै कुराहरू रेडी गरेर भिडियो बनाउनु लागेको थिएँ तब चाहिँ मलाई अलिकति डर लागेर आयो सो त्यही भएर चाहिँ आज म डे लाइटमा यो भिडियो बनाउँदैछु अनि अर्को कुरा चाहिँ जब यो केसको बारेमा म रिसर्च गरेर बसिरहेको थिएँ तब कतिजनाले चाहिँ मेसेज गर्नुभएको थियो कमेन्टमा लेख्नु भएको थियो कि बुरारी केसमा पनि भिडियो बनाउनुहोस् भनेर होइन आज लाइक म त्यही केसमा नै रिसर्च गरिरहेको छु आइमिन जति तपाईँहरूलाई यो केसको बारेमा सुन्नलाई एक्साइटेड हुनुहुन्छ त्यति नै यो केसको बारेमा चाहिँ तपाईँहरूलाई सेयर गर्नलाई एकदमै एक्साइटेड छु सो अब ढिलो नगरौँ र आजको भिडियो स्टार्ट गरौँ थ्रु आवर फ्यामिली 20 वर्षदेखि इन्डियाको दिल्लीको बुरारी भन्ने ठाउँमा बस्दै आइरहेको थियो र बुरारी आउनुभन्दा अगाडिसम्म उनीहरू हरियाणामा थिए उनीहरूको फ्यामिलीको ओरिजिन चाहिँ राजस्थानी भए पनि उनीहरू हरियाणाबाट थिए र हरियाणामा चाहिँ उनीहरू नर्मल गाईबस्तु चराउने खेतीपाती गर्ने काम गर्दै आइरहेको थियो र 1989 चाहिँ भोपाल चोडावत जो चाहिँ फ्यामिलीको हेड मेम्बर थियो उसले चाहिँ आफ्नो सबै जग्गा जमिनहरू बेचेर उसले बुरारीमा सानो प्लट किनेर त्यहाँ घर बनाएर घर रेडी भइसकेपछि आफ्नो श्रीमती नारायणी देवी र आफ्नो कान्छो छोरा ललिता लिएर ऊ बुरारीमा सिफ्ट भएको थियो र त्यहाँ गइसकेपछि उसले बिस्तारै बिस्तारै आफ्नो बिजनेसहरू राम्रो गर्न थाले र आफ्नो फ्यामिलीहरूलाई सबैलाई हरियाणाबाट सहरतिर सिफ्ट गराएको थियो र ओभरअलमा उनीहरूको 12 जना फ्यामिली मेम्बर थियो र 12 जना फ्यामिली मेम्बरहरू चाहिँ एउटै घरमा बस्दै आइरहेको थियो अनि उनीहरूको चाहिँ एउटा सानो किराना पसल थियो भने अर्को चाहिँ एउटा प्लाइवुडको पसल पनि थियो र उनीहरूको होल बिजनेस चाहिँ एकदमै स्मुथली चलिरहेको थियो र छरछिमेकीले भने अनुसार चाहिँ उनीहरू एकदमै मिलनसार एकदमै हेल्पफुल अनि यदि कतै बाहिरतिर कन्स्ट्रक्सनको कामतिर छरछिमेकीले काम गरिरहेछ भने उनीहरूलाई चिया नास्ता पानीहरू अफर गर्ने गर्थ्यो र छरछिमेकीहरू बिजी हुँदाखेरि उनीहरूको बच्चाहरूलाई पनि आफ्नो घरमा ल्याएर आफ्नै बच्चाहरू जस्तो गरेर हेर्ने गर्थ्यो अनि भोपालको चाहिँ त्यही फादरवाला नेचरले गरेर त्यही केयरिङवाला नेचरले गरेर चाहिँ भोपाललाई चाहिँ उसको त्यो बुरारी टोलको सबैजनाले चाहिँ उसलाई ड्याडी भनेर बोलाउने गर्थ्यो र उसको श्रीमती नारायणी देवीलाई चाहिँ आमाको दर्जा दिएर बोलाउने गर्थ्यो अनि चुडावत फ्यामिली चाहिँ एकदमै रिलिजियस टाइपको पनि थियो अनि सबैजनालाई एकदमै रेस्पेक्टफुल्ली बोल्ने गर्थ्यो र उनीहरूको बिजनेस पनि ठिकै गइरहेको थियो तर 2007 चाहिँ भोपालको त्यो रेस्पिरेटरी इलनेसले गरेर चाहिँ उसको मृत्यु भएको थियो र भोपालको डेथ भइसकेपछि चाहिँ फ्यामिली बिजनेसमा अलिकति प्रब्लम आएको थियो किनभने फ्यामिलीको सबै डिसिजन लिने सबै बिजनेसहरू हेर्ने चाहिँ भोपाल मात्रै थियो र भोपालको डेथ भइसकेपछि चाहिँ फ्यामिलीको बिजनेसमा अलिकति प्रब्लम पनि आइरहेको थियो र छरछिमेकीहरू पनि एकदमै चिन्तित थियो कि भोपालको डेथ भइसकेपछि सायद फ्यामिलीको बिजनेसहरू डाउन हुन्छ होला फ्यामिलीमा धेरै प्रब्लमहरू आउन सक्छ होला भनेर बट सरप्राइजिङली उसको कान्छो छोरो भोपालको कान्छो छोरो ललितले आफ्नो फ्यामिली बिजनेस यस्तो मजाले उसले ह्यान्डल गर्यो कि उसको फ्यामिलीमा एकदमै प्रगति हुन थाल्यो बिजनेस एकदमै डबल हुन थाल्यो उसले आफ्नो घरहरूमा अर्को तल्ला थप्न थाले उसले उसको फ्यामिलीको बच्चाहरू पढाइमा अलरेडी नै राम्रो थियो भने आफ्टर द्याट झन् एकदमै राम्रो हुँदै आयो अनि उनीहरूको हेल्थहरू पनि एकदमै राम्रोसँग सुध्रिँदै आउन थाल्यो जस ओभरअलमा सबै एकदमै फलिफाप भइरहेको थियो त्यो फ्यामिलीलाई र सुरुमा चाहिँ छरछिमेकीलाई फ्यामिलीको 81 त्यस्तो राम्रो भएको देख्दाखेरि चाहिँ अलिकति सरप्राइजिङ चाहिँ लागेको थियो बट उनीहरूको फ्यामिली मेम्बर एकदमै राम्रो थियो एकदमै सबैजना एकदम राम्रो थियो सबैसँग त्यही भएर उनीहरूले खासै त्यस्तो जोड दिएन त्यो कुरालाई अब जस्तै राम्रो मान्छेको राम्रै हुन्छ भन्ने सोचले चाहिँ सबैले इग्नोर गरिरहेको थियो त्यो कुराहरू त्यस्तो खासै ध्यान दिएको थिएन सो अनि 1 जुलाई 2011 बिहानको 7 बजेतिर उनीहरूको छिमेकी गुरचरण सिंह चाहिँ मर्निङ वकको लागि भनेर निस्केको थियो अनि ऊ चाहिँ सधैँ ललितसँग मर्निङ वक गर्ने गर्थ्यो र त्यो दिनमा चाहिँ ललित आएको थिएन अनि ललित चाहिँ सधैँ आउने गर्थ्यो जहिले पनि ऊ एउटा रुटिनको अनुसारले चल्ने गर्थ्यो उसले कहिले पनि मिस गर्दैन थियो अनि ललित नआएपछि चाहिँ ऊ ललितलाई चेक गर्नको लागि भनेर ललितको घरमा गएको थियो र ऊ ललितको घरमा जाँदाखेरि चाहिँ ललितको पसल पनि खुलेको थिएन जुन चाहिँ अलिकति एकदम अनयुजुअल थियो ललित
उसको फ्यामिली चाहिँ एकदमै टाइममा चल्ने एकदमै पङ्क्चुअल सधैँ एउटै रुटिन कहिले पनि त्यसरी पसलहरू बन्द नगर्ने र ललितको पसल अगाडि चाहिँ मान्छेहरू सामान किन्ने भनेर मान्छेहरूको भिड पनि भइरहेको थियो अनि उसले त्यत्रो बोलाउँदाखेरिसम्म पनि रेस्पोन्स नआएपछि चाहिँ उसले उनीहरूको घरमा हेर्न जाने भनेर डिसाइड गर्यो र ऊ त्यो घरभित्र छिर्नको लागि मूल ढोकामा नक अलिकति घुमाएको मात्रै थियो त्यो ढोका चाहिँ इजिली नै खुल्यो त्यो ढोका चाहिँ खुल्लै नै थियो सो ऊ बिस्तारै बिस्तारै घरभित्र छिरेर घरभित्र छिरिसकेपछि चाहिँ उसले 10 बडीहरू चाहिँ झुन्डिरहेको अवस्थामा उसले देखेको थियो र त्यो देख्ने बित्तिकै ऊ सुरुमा एकदम सक भयो र केही सेकेन्डमा नै ऊ घरबाट बाहिर आएर उसले बाहिर भएको मान्छेहरूलाई चाहिँ पुलिसलाई कल गर भनेर उनीहरूलाई भने र उनीहरूले पुलिसलाई कल गरे र लक्कीली चाहिँ त्यो टाइममा पुलिस चाहिँ अलिकति वरिपरि थियो नजिकै थियो टोलतिरै थियो सो पुलिस पनि एकदमै छिटोभन्दा छिटो त्यहाँ घटनास्थलमा आइपुगे अनि मान्छेहरूले चाहिँ पुलिसलाई कल गरेर घटनास्थलमा बोलाएको थियो र पुलिसहरू त्यहाँ गए तापनि पुलिसहरूलाई चाहिँ केही आइडिया थिएन कि त्यो घरमा चाहिँ के भएको छ भनेर सो उनीहरू त्यहाँ हतार पत्तर गरेर गए अनि गइसकेपछि उनीहरू घरभित्र छिर्न लाग्दाखेरि चाहिँ पुलिसले के सुन्यो भने त्यहाँ घरभित्र चाहिँ 10 बडीहरू चाहिँ झुन्डेर बसेको अवस्थामा छ भनेर उनीहरूले त्यो खबर पाएपछि पुलिसले पनि पुरै माइन्ड प्रिपेयर गरेर चाहिँ एकदमै आफूलाई एकदमै प्रिपेयर गरेर ऊ त्यो घरभित्र छिरेको थियो र उसले बाहिरको कुरा सुने अनुसार जति नै माइन्ड प्रिपेयर गरे पनि ऊ जब घरभित्र छिरेर त्यो लासहरू देख्यो झुन्डेको अवस्थामा ऊ पनि 10 भन्दा बेसी त्यहाँ बस्नै सकेको थिएन उसले त्यो लास देख्ने बित्तिकै ऊ पनि आत्तेर बाहिर आएको थियो बाहिर आइसकेपछि एकछिनपछि ऊ फेरि त्यहाँनिर गएको थियो र त्यो 10 लास चाहिँ कसको थियो भन्दाखेरि चाहिँ चुडावत फ्यामिलीको माइलो छोरो भवनेश जो 50 थियो र उसकी श्रीमती सविता जो 48 थिइन् र कान्छो छोरो ललित जो 45 थियो र उसको श्रीमती टिना जो 42 थिइन् र छोरी प्रतिभा जसको उमेर चाहिँ 57 थियो र नाति नातिनीहरूमा चाहिँ नातिनी प्रियङ्का जसको उमेर 33 थियो र ऊ चाहिँ प्रतिभाकी छोरी थिइन् र अर्को नातिनीहरूमा नितु जो 25 थियो र अर्को मोनु जसलाई चाहिँ मेनुका पनि भनिन्थ्यो उसको उमेर चाहिँ 23 थियो र अर्को नाति ध्रुव जो चाहिँ 15 थियो र मोनु नितु ध्रुव चाहिँ भावनेशको छोराछोरीहरू थियो र त्यो लासहरू भएको साइडमा चाहिँ एउटा खाट थियो र त्यो खाटमा चाहिँ नारायणी देवीको लास थियो र नारायणी देवीको उमेर चाहिँ कुनैमा 77 इयर्स भनेको छ भने कुनैमा चाहिँ 80 भनेको छ सो जुलाई 1 2011 चाहिँ चुडावत फ्यामिलीको घरमा टोटलमा 11 लास भेटिएको थियो र जब पुलिसहरूले त्यो होल सिचुएसन हेर्दाखेरि चाहिँ पुलिसहरू एकदमै कन्फ्युज भएको थियो लाइक सुसाइड हो कि कसैले मर्डर गरिएको हो कि भनेर उनीहरू एकदम कन्फ्युज थियो अब सुसाइड भनौँ भने चाहिँ के भने उनीहरूको फ्यामिली चाहिँ एकदमै स्ट्रङ माइन्डको थियो उनीहरू फ्यामिली एकदम वेल एजुकेटेड थियो उनीहरूको नातिनीहरू मास्टर पढिरहेको थियो र यदि सुसाइडै भए पनि त्यो 15 बच्चालाई कसरी सुसाइड गर्नको लागि मनाउने भन्ने कुरा पनि एउटा एकदमै क्वेसनेबल छ र अर्को छरछिमेकीहरूले भने अनुसार चाहिँ उनीहरूको लोनको प्रब्लम थिएन फाइनेन्सियल प्रब्लम थिएन बिजनेस राम्रोसँग गइरहेको थियो सो त्यो मर्डर त हुनै सक्दैन टाइपको भइरहेको थियो र अर्को चाहिँ अब फेरि यदि केही गरेर मर्डर हो भने उनीहरूको घरमा कुनै पनि जोर जबरजस्ती गरिएको थिएन उनीहरूको घरमा कुनै तोडफोड भएको थिएन उनीहरूको जिउहरूमा चाहिँ कुनै पनि त्यस्तो लाइक कसैले केही हानि गरेको कसैले केही फोर्स गरेको कसैले कुटेको समथिङ केही पनि थिएन र चोरीको केस भनौँ भने घरमा सबै सामानहरू जस्ताको त्यस्तै नै थियो र उनीहरूले मर्ने बेलामा पनि उनीहरूको जिउमा चाहिँ पुरै गहनाहरू पैसाहरू सबै थियो र अर्को चाहिँ यो सुसाइड हुनै सक्दैन भन्ने चाहिँ कसरी भयो भने अब उनीहरूको डेथ हुनुभन्दा केही हप्ता अगाडि मात्रै प्रियङ्काको इन्गेजमेन्ट भएको थियो र उनीहरूको फ्यामिलीहरू चाहिँ वेडिङको लागि भनेर पुरै प्लानिङ गरिरहेको थियो र उनीहरूको डेथ हुनुभन्दा 48 अगाडि मात्रै उनीहरूले चाहिँ पुरै छरछिमेकीहरूलाई चाहिँ घरमा खानाको लागि भनेर बोलाएको थियो त्यो खानाको लागि आउँदाखेरि पनि छिमेकीले यस्तो कुनै कुराहरू नोटिस गरेन कि उनीहरू चाहिँ अब मर्न जाँदैछ या फिर सुसाइड गर्न जाँदैछ त्यस्तो केही पनि थिएन सबैजना फ्यामिलीहरू चाहिँ एक्साइटेड भएर चाहिँ वेडिङ प्लानिङ गरिरहेको थियो र बच्चाहरू पनि एकदमै नर्मल भोलि अब कसको काम छ अनि भोलि काममा जानु छ भनेर उनीहरू थियो 1 जुलाईमा चाहिँ बच्चाहरूको नि क्रिकेट गेम थियो भनेर यस्तो कस्तो कुराहरू पनि थियो जस्ट त्यो कुनै एङ्गलबाट पनि सुसाइड जस्तो चाहिँ देखिएको थिएन र अर्को कुरा चाहिँ के थियो भने उनीहरूको लास चाहिँ कस्तो अवस्थामा भेटेको थियो भने हातहरू बाँधिएको मुखहरू बाँधिएको आँखामा पट्टी लगाएको कानमा कपासहरू हालेको थियो अनि हात एउटा बाँधेको भरमा चाहिँ पुलिसहरूले चाहिँ के सोच्यो भने मेबी यो चाहिँ मर्डर हुनसक्छ या फिर केही न केही त हुनसक्छ यिनीहरू आफैले त होइन होला भनेर उनीहरूले पुलिसले चाहिँ अब यो केसलाई मर्डर केसमा रेजिस्टर गरेर चाहिँ पुरै त्यो इन्भेस्टिगेट गर्ने मान्छेहरूलाई चाहिँ घरमा ल्याइएको थियो अनि त्यसपछि त्यो क्राइम ब्युरोको मान्छेहरूले चाहिँ घरमा मजाले इन्भेस्टिगेट गरेको थियो एक ताल नभइकन दुई ताल नभइकन बारम्बार डबल ट्रिपल चेक टाइम चाहिँ त्यो घरमा मजाले चेक गरेको थियो अनि यो केस नै एकदमै मिस्टेरियस केस थियो सो त्यही भएर नि सबैजनाले 101% दिएर चाहिँ घरहरूमा मजाले खनतलासी गर्ने अब यताउता सोध्ने गरिरहेको थियो र त्यही खोजतलासी गर्ने क्रममा चाहिँ पुलिसहरूले 11 डायरी फेला पारेको थियो र त्यो डायरीमा चाहिँ फ्यामिलीको सबै सिक्रेटहरू लेखिएको थियो अब एकचोटि फेरि कुरा गरौँ 2007 बारेमा जुन टाइममा चाहिँ भोपालको डेथ भएको थियो भोपालको मृत्यु भएको थियो
थियो र भोपालको मृत्यु भइसकेको केही टाइम पछि चाहिँ फ्यामिलीले उसको आत्मशान्तिको लागि भनेर 10 दिनको हवन पूजा राखिएको थियो र त्यो पूजा गर्ने क्रममा चाहिँ ललितले 81 ओम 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 भनेर बोल्न थालेको थियो र फ्यामिली मेम्बरहरू चाहिँ ललितको मुखबाट आवाज आएको देखेर सबैजना शक भएको थियो र शक चाहिँ किन भएको थियो भने केही वर्ष अगाडि चाहिँ ललित प्लाइवुडमा काम गर्दाखेरि चाहिँ त्यो प्लाइवुड उसको टाउकोमा खसेको भएर एकदमै नराम्रोसँग चोट लागेको थियो र उसको चाहिँ त्यो टाइममा धन्नै ज्यान नै गएको थियो तर लकीली उसको ज्यान जोग्यो तर के भयो भने उसको यो भोइस चाहिँ टोटली हराएको थियो र ऊ केही वर्षदेखि बोलेको पनि थिएन अनि त्यसपछि त्यो पूजामा उसले 81 बोल्न थालिसकेपछि चाहिँ सबले के माने भने ओहो उनीहरूको बुवा भोपालको आत्मा चाहिँ छोरा ललितमा आयो भनेर सबै फ्यामिलीहरूले पनि मान्न थाले र सुरुमा चाहिँ उसले सपनामा आउँथ्यो भन्थ्यो भने पछि चाहिँ उसले उसको बुवा नै आफ्नो शरीरमा आएर चाहिँ मलाई यस्तो गर उस्तो गर भन्छ भनेर उसले आफ्नो फ्यामिलीहरूलाई भन्न थाले र उसको बुवाको लागि भनिराखिएको पूजा सकिसकेपछि र फ्यामिलीलाई उसको शरीरमा चाहिँ उसको बुवा भोपालको आत्मा आउँछ भनेर सबैलाई कन्भिन्स गरिसकेपछि चाहिँ उसले फ्यामिलीलाई सबैभन्दा पहिला 11 डायरी मगाए र त्यो डायरी मगाएपछि चाहिँ उसले त्यो डायरीमा लेख्न थाले लाइक नर्मल डायरी जसरी नै उसले आफ्नो लाइफको बारेमा लेख्न थाले आज यस्तो भयो उस्तो भयो मेरो लाइफ यस्तो भएको थियो उस्तो भएको थियो जस्ट लाइक नर्मल डायरी तर केही समयपछि चाहिँ उसको डायरीमा चाहिँ अलिकति इन्स्ट्रक्सन टाइपको हुन थाल्यो अनि त्यो र सबैभन्दा फर्स्टमा चाहिँ उसले आफ्नो फ्यामिलीलाई के आदेश दिएको थियो भने सबैभन्दा पहिला उसको बुवाको जो भोपाल छोडावतको चाहिँ ब्ल्याक एन्ड व्हाइट फोटो ल्याएर अगाडि सबै फ्यामिली मेम्बरको अगाडि राख्न लगाएको थियो र त्यो फोटोको अगाडि चाहिँ उसले सबै फ्यामिली मेम्बरलाई के भन्यो भने अब चाहिँ हाम्रो फ्यामिलीमा भएको सबै नराम्रो बानीहरू चाहिँ हामीले छोड्दैछौँ भनेर त्यहाँनिर भनेको थियो जस्तै मासु खाने बानीहरू अनि जस्तै चुरोट रक्सी यस्तै नराम्रो बानीहरू चाहिँ उनीहरूले त्यो दिनदेखि त्यागेको थियो त्यसपछि उनीहरू टोटली भेजिटेरियन भएको थियो अनि त्यसपछि बिस्तारै त्यो डायरीहरूमा चाहिँ अब फ्यामिलीले यो खानुपर्छ त्यो खानुपर्छ यो टाइममा खानुपर्छ यसमा बिजनेस गर्नुपर्छ यसमा लगानी गर्नुपर्छ यो गर्ने त्यो गर्ने भनेर त्यो फ्यामिलीको चाहिँ लाइक एउटा रुल्स जस्तो सेट गरेको थियो क्या अनि ठ्याक्कै 9 बजिसकेपछि चाहिँ त्यो ललितले चाहिँ डायरी लेख्ने गर्थ्यो सबैको लागि भनेर डायरी लेख्ने गर्थ्यो र सबैको दिनचर्या चाहिँ त्यही डायरी अनुसार हुन्थ्यो त्यो डायरीमा जे गर भनेको छ त्यही डायरी अनुसार उनीहरूको लाइक डेली रुटिन चल्थ्यो र बिस्तारै गइसकेपछि चाहिँ त्यो ललितले चाहिँ त्यो डायरीमा एकदम स्पेसिफिक मान्छेको लागि भनेर चाहिँ त्यो लेखिदिन थाल्यो जस्तै रुल्सहरू बनाउन थाले जस्तै अब यसले धेरै मोबाइल चलाइरहेछ यसलाई धेरै मोबाइल चलाउनु नदिए यसको चाहिँ साथीहरू यस्तो छ यसलाई धेरै साथीहरूसँग हिँड्न नदिए यो घरमा ढिलो आउँदैछ यसलाई घरमा ढिलो आउनु नदिए टाइममा आउनुपर्छ भनेर स्पेसिफिक मान्छेलाई स्पेसिफिक अर्डरहरू दिइरहेको थियो र फ्यामिलीहरू चाहिँ यो कुरालाई कसरी बिलिभ गरिरहेको थियो भने जबदेखि चाहिँ अब त्यो डायरीको इन्स्ट्रक्सन अनुसार उनीहरूले फलो गर्न थाल्यो तबदेखि चाहिँ बच्चाहरू पढाइमा पनि एकदम राम्रो हुन थाल्यो बिजनेस पनि एकदम फर्स्ट आउनु थाल्यो र फ्यामिलीको हेल्थहरूदेखि लिएर सबै कुरामा चाहिँ एकदमै इम्प्रुभ भइरहेको थियो सो फ्यामिलीहरूले पनि पत्याउन थाल्यो अनि अर्को चाहिँ ललितले उनीहरूको फ्यामिलीलाई के पनि विश्वास गराइसकेको थियो भने यदि तिमीहरूले चाहिँ यो डायरीको इन्स्ट्रक्सन अनुसार फलो गरेन भने तिमीहरूलाई ब्याड लक हुन्छ तिमीहरूलाई नराम्रो हुन्छ तिमीहरूको आत्माले शान्ति पाउँदैन भनेर यस्तै यस्तै कुराहरू चाहिँ दिमागमा सेट गराइसकेको थियो सो सबैजनाले नै त्यो कुराहरू चाहिँ बिलिभ गर्थ्यो र त्यही भएर नै त्यो डायरी अनुसार उनीहरूले 11 वर्षदेखि उनीहरूको लाइफ चाहिँ त्यो डायरी अनुसार चलिरहेको थियो अनि जहिले पनि ठ्याक्कै 9 बज्नुभन्दा अगाडि चाहिँ फ्यामिली मेम्बरहरूले सबैले आफआफ्नो के गरिरहेको कामहरू सबै छोडेर बच्चाहरू बाहिर खेलिरहेको छ भने 9 बज्नुभन्दा अगाडि सबै बच्चाहरू घरभित्र आउने पसलहरू सबै बन्द गर्ने अब कसैले अब किचनतिर काम गरिरहेको छ भने त्यो काम पनि त्यतिकै छोडेर सबैजना 9 बजे चाहिँ पूजा कोठामा आएर बस्थे र पूजा कोठामा आएर बसिसकेपछि ललित ठ्याक्क 9 बजेपछि त्यो डायरीहरू लेख्न थाल्थे सबैको लागि भनेर इन्स्ट्रक्सनहरू त्यहाँ लेख्न थाल्थे र त्यो चाहिँ 15 मिनटदेखि 30 मिनटसम्मको हुन्थ्यो र पछि गइसकेपछि चाहिँ अर्को दुइटा नातिनीहरूले पनि त्यो लेख्ने गर्थ्यो ललितसँगै किनभने फरेन्सिक ल्याबले चाहिँ पछि ह्यान्ड राइटिङ म्याच गर्दाखेरि चाहिँ ललितको भेट्यो अनि त्यसपछि नितु र प्रियङ्काको पनि ह्यान्ड राइटिङ भेटिएको थियो भनेपछि उनीहरू 3 जना मिलेर चाहिँ त्यो डायरीहरू लेख्ने गर्थ्यो जस्तै अब हुनु त अब त्यो नातिनीहरूलाई पनि ललितले नै इन्स्ट्रक्सन दिने गर्थ्यो बट 3 जना मिलेर चाहिँ सबै 11 जना फ्यामिली मेम्बरको लागि भनेर त्यो डायरी लेख्ने गर्थ्यो राति ठ्याक्कै 9 बजेपछि र कहिले चाहिँ ठ्याक्कै 9 बज्नुभन्दा अगाडि सबै काम छोडेर सबैजना आत्तेर घरभित्र छिर्दाखेरि चाहिँ अब नेबरहरूलाई अलिकति वियर्ड लागेर क्वेसन गर्दाखेरि चाहिँ के भयो किन 81 यताउता भन्दाखेरि चाहिँ बच्चाहरूले के भन्थ्यो भने ड्याडी कानेका टाइम हो गयो भनेर भन्ने गर्थ्यो मतलब उसको त्यो ड्याडी जो चाहिँ भोपाल छोडावत उसको चाहिँ आउने टाइम भयो भनेर चाहिँ उनीहरूले भन्ने गर्थ्यो छिमेकी
छिमेकीहरूलाई तर छिमेकीहरूले खासै त्यति साह्रो नोटिस गरेको थिएन, यादै गरेको थिएन त्यो कुराहरूलाई। र छरछिमेकीले भने अनुसार चाहिँ जुन टाइममा चाहिँ उनीहरूको डेथ भएको थियो त्यो टाइममा चाहिँ उनीहरूको एकदमै ह्याप्पीएस्ट मोमेन्ट चलिरहेको थियो, जस्तै प्रियङ्काको इन्गेजमेन्ट भयो अनि अर्को चाहिँ उनीहरूको बिएको वेडिङ प्लानिङहरू भइरहेको थियो, बिजनेसहरू सबै राम्रो गइरहेको थियो, सबै एकदमै राम्रो भइरहेको थियो। अब त्यही उनीहरूको डेथ हुनुभन्दा 48 घन्टा अगाडि मात्र पनि फ्यामिलीहरू के अरे छिमेकीहरू गएर खानाहरू खाएर रमाइलो गरेको थियो, र त्यो ठ्याक्कै त्यसको 48 घन्टापछि चाहिँ आफ्नो अब भोपालको फ्यामिलीहरूलाई त्यसरी देख्दाखेरि चाहिँ छिमेकीहरू पनि एकदमै सक थियो। र सुरुमा चाहिँ पुलिसहरूले पनि यो केसलाई अब मर्डर हो कि भनेर डाउट गरे तापनि उनीहरूले चाहिँ ललितको डायरी भेटेको थियो, र त्यो ललितको डायरीको लास्ट पेजमा चाहिँ यस्तो यस्तो कुराहरू लेखिएको थियो जसको कारणले चाहिँ यो केस सबै सल्भ भएको थियो। र त्यो डायरीमा चाहिँ के लेखेको थियो र डायरी अनुसार चाहिँ के थियो भने, ललितले चाहिँ आफ्नो फ्यामिली मेम्बरहरू सबैलाई के कन्भिन्स गराइसकेको थियो भने, हामीले चाहिँ हाम्रो फ्यामिली मेम्बरले चाहिँ यो वध तपस्या गर्नुपर्छ, जुन चाहिँ यो बनियान ट्रीहरू हुन्छ नि त्यो बनियान ट्रीको रुटलाई चाहिँ पूजा गर्नुपर्छ, अनि त्यो पूजा गरिसकेपछि चाहिँ उनीहरूको फ्यामिली मेम्बरको सबैको आत्माले चाहिँ मोक्ष पाउँछ, शान्ति पाउँछ भनेर चाहिँ उसले फ्यामिली मेम्बरहरूलाई मनाएको थियो। र त्यो पूजाको लागि भनेर केही दिनदेखि नै उनीहरूले चाहिँ प्र्याक्टिस गरिरहेको थियो लाइक, र उनीहरूको लास फेला पार्नु भन्दा अगाडिको एक रात चाहिँ 10 बजे बाहिरबाट खानाहरू मगाएको थियो, चपातीहरू मगाएको थियो, र पुलिसले चाहिँ अब त्यही यो केसको बारेमा छानबिन गर्दाखेरि चाहिँ सिसिटिभी फुटेजहरू चेक गरेको थियो, र त्यो सिसिटिभी फुटेजमा चाहिँ उनीहरूको बडी फेला पारेको ठ्याक्कै त्यही रातमा नै घरको एउटा बुहारी र नाति चाहिँ बाहिर बजारमा गएर कालो 5 स्टुलहरू किनेर ल्याएको देखिएको थियो, त्यो क्याप्चर भएको थियो त्यो सिसिटिभी फुटेजमा चाहिँ। अनि पुलिसले चाहिँ त्यो सिसिटिभी फुटेज केही अगाडि दिनदेखिको नै सबै मजाले चेक गरिरहेको थियो, र त्यो सिसिटिभी फुटेजमा चाहिँ बाहिरको मान्छेको मुभमेन्टहरू चाहिँ केही पनि थिएन, जति पनि घरमा आउने जाने गरेको थियो सबै फ्यामिली मेम्बरकै मात्र थियो। र पुलिसहरूले अनुमान लगाए अनुसार त्यो रात के भएको थियो भन्दाखेरि चाहिँ सुरुमा ललित र टिनाले चाहिँ सबै फ्यामिली मेम्बरहरूको हातहरू आँखाहरू पट्टीहरू बाँधिएको थियो, अनि त्यसपछि बाँधिसकेपछि चाहिँ उनीहरूलाई त्यो जुन उनीहरूले कालो स्टुल ल्याएको थियो त्यहाँनिर उभिनो लगाएको थियो, अनि उभिनो लगाइसकेपछि चाहिँ उनीहरूले आफ्नो आमा जो 77 इयर्सको आमा थियो नारायणी देवीलाई पनि अब त्यो विधि गर्नु भनेर भनेको त थियो, र नारायणी देवी चाहिँ अब बुढी भएको कारणले गरेर पनि होला ऊ चाहिँ त्यहाँ कुर्सीमा चढ्नु सकेन, अनि कुर्सीमा चढ्नु नसकेपछि ललित र टिनाले उसलाई खाटमा लगेर उसको घाँटीमा लेदरको बेल्टले बाँधेर घाँटी दबाएर अनि ऊ नचल्ने भएपछि चाहिँ उसको त्यो बडीलाई त्यहीँ छोडेर उनीहरू पनि आए, अनि देन त्यसपछि उनीहरू सबैजना भएको ठाउँमा आए, र सबैजना भएको ठाउँमा आइसकेपछि उनीहरूको खुट्टामा भएको जुन स्टुलहरू थियो त्यो चाहिँ सबै लडाइदिए, अनि त्यसपछि आफू दुईजना पनि छिटो छिटो हातहरू बाँधेर उनीहरू पनि माथि स्टुलमा चढे र त्यहाँबाट उनीहरूले पनि हाम फाले। र जब पुलिसहरूले उनीहरूको लास्ट भेटिएको थियो सबैको हातहरू चाहिँ मजाले बाँधिएको थियो भने टिना र ललितको हात चाहिँ खासै त्यस्तो मजाले बाँधिएको थिएन, उनीहरूले इजिली फुकाउनु पनि सक्थ्यो। र उनीहरूको लासहरू भएको साइडमा चाहिँ एउटा टेबल थियो, र त्यो टेबलमा चाहिँ एक ग्लास पानी राखिएको थियो, र ललितको जुन डायरी भेटिएको थियो र त्यो डायरीको पनि लास्ट पेजमा लास्ट लाइन के थियो भने, एक ग्लास पानी राख र त्यो ग्लासको पानी चेन्ज भइसकेपछि चाहिँ म आएर तिमीहरूलाई बचाउँछु भनेर चाहिँ लेखिएको थियो। सो त्यही भएर ललितले पनि आफ्नो फ्यामिलीलाई कन्भिन्स गरे कि हामीले चाहिँ यो विधि फलो गर्नुपर्छ, यो विधि कतिको इम्पोर्टेन्ट छ र यो विधि गर्दाखेरि चाहिँ हाम्रो आत्माले मोक्ष पाउँछ भनेर उसले सबै फ्यामिलीहरूलाई कन्भिन्स गराइसकेको थियो, र फ्यामिलीहरूले पनि पुरै अन्धविश्वास भएर उसको कुराहरू मानिरहेको थियो। त्यही भएर नै उनीहरूको भोलिपल्ट लाइक नर्मल डे रुटिनहरू थियो, नर्मल प्लानिङहरू थियो, उनीहरूको त्यस्तो सुसाइड गर्ने केही पनि थट थिएन, उनीहरू जस्ट एउटा विधि फलो गरिरहेछ जुन चाहिँ भोपालले उनीहरूलाई भनिरहेको अनुसार। त्यही भएर चाहिँ उनीहरूले घरको ढोकाको लकहरू पनि लाएको थिएन ताकि भोपालको आत्मालाई चाहिँ त्यहाँ घरमा आउनुको लागि चाहिँ सजिलो होस् भनेर। र ललितले चाहिँ केसम्म पनि कन्भिन्स गराइसकेको थियो भने अब चाहिँ तिमीहरूको यही चान्स हो, त्यो भोपाललाई चाहिँ फेस टु फेस भेट्ने चान्स चाहिँ यही हो भनेर भनेको थियो। र उनीहरूले आँखामा चाहिँ किन पट्टी लगाएको थियो भन्दाखेरि चाहिँ अब उनीहरूले त्यो भोपाललाई नदेखोस् भनेर, र मुखमा चाहिँ किनभने उनीहरूले चिच्याउनु नपाओस्, उनीहरूले चिच्याउनु नपरोस् या फेरि बोल्नु नपरोस् भनेर चाहिँ मुखमा पट्टी लगाएको थियो, र जुन चाहिँ विधिको अनुसार यो सब इम्पोर्टेन्ट हो भनेर चाहिँ फ्यामिलीहरूलाई कन्भिन्स गराइसकेको थियो। र पछि पुलिसहरूले चाहिँ यो केसलाई मास सुसाइड केसमा रेजिस्टर गरेर यो केस क्लोज गरेको थियो। र त्यो साइकोलोजिकल अटोप्सी गर्दाखेरि चाहिँ के थाहा पायो भने ललितलाई चाहिँ डिल्युजन डिसअर्डर भएको रहेछ भनेर थाहा पायो, र फ्यामिलीहरूलाई चाहिँ सेयर्ड साइकोटिक डिसअर्डर भएको थियो भनेर चाहिँ साइकोलोजिस्टले भनेको थियो। र त्यो सेयर्ड साइकोटिक डिसअर्डर भनेको चाहिँ जस्तै कोही मान्छेले केही भन्यो भने एउटा ग्रुप अफ पिपलले चाहिँ त्यो मान्छेको कुराहरू फलो गर्ने, जस्तै यो कल्ट सिस्टमहरू हुन्छ नि त्यस्तै, अब कसैले केही भनेको छ भने पुरै अन्धविश्वास भएर त्यही एउटा लिडरको कुराहरू फलो गर्नु। सो आजको लागि यति नै।
तपाईहरुलाई आजको भिडियो राम्रो लाग्यो होला भनेर राम्रो लाग्यो भने प्लिज लाइक गर्न नबिर्सिनुहोस् र यस्तै यस्तै स्टोरीहरु सुन्न इन्ट्रेस्टिङ लाग्छ भने सब्स्क्राइब पनि गर्न नबिर्सिनुहोस् र आजको केसलाई लिएर आफ्नो के के प्रतिक्रियाहरु छ झिझक नमानिकन लेखिदिनु होला र तपाईहरुलाई यस्तै कुनै केस स्टोरीहरु सजेस्ट गर्न मन छ भने पनि तपाईहरुले इन्स्टाग्राम र रेडिटको थ्रु मलाई मेसेज गर्न सक्नुहुन्छ सो आजको लागि यति नै अर्को क्राइम स्टोरी लिएर अर्को भिडियोमा आउनेछु त्यतिन्जेलसम्मको लागि स्टे सेफ टेक केयर एन्ड ह्याप्पी दसैँ बाई बाई